विकासको नाममा आतंक सृजना गरेको भन्दै काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालिन विरुद्ध सड़क प्रदर्शन भएको छ प्रमुख बालेनले लिएको डोजर नीति विकास नभई आतंकको अभ्यास भएको आरोप लगाउँदै हिजोका उनका समर्थकहरू नै सडकमा उत्रिएका छन् एक रिपोर्ट पुराना दल र नेताहरूप्रतिको विश्वास घुम्दै गएपछि गत वैशाखमा सम्पन्न स्थानीय चुनावमा स्वतन्त्रको लहर चल्दा बालेन पनि काठमाडौँ महानगरपालिकाको प्रमुखमा चुनिए प्रमुख बनेपछि उनले विकासको नाममा जताततै बिना अध्ययन हचुवाको भरमा काम अघि बढ़ाएको आरोप लाग्दै आएको छ तर हिजो अपार विश्वासका साथ मत दिएर जिताएका काठमाडौँवासी बासिने उनीप्रति आक्रोशित बन्न पुगेका छन् विकास निर्माणको नाममा जथाभावी डोजर चलाएको आरोप लगाउँदै उपत्यका सड़क विकास पीड़ित संघर्ष समितिले आइतबार माइतीघर मण्डलामा प्रमुख बालेन विरुद्ध प्रदर्शन नै गरेको छ नेपाल मण्डल उपत्यकाको ऐतिहासिक संस्कृति र मौलिकतामाथि प्रहार गरेर विकासको नारा लगाउने तर जनतासँग सम्वाद र सहकार्य नगरी डोजर लगाएर संरचना भत्काएको भन्दै उनको विरोध गरिएको हो यो टुकुचा खोलामा लाल पूर्जा कसरी बनायो भनेछन् कि त्यो लाल पूर्जा बनाउने त राज्य सत्ता हो नि त उनीहरूले के ठा त्यहाँ छोपेको छ कि त्यो त एउटा संस्कृति सम्पदा शैलीमा बनाएको एउटा खोला फुल फुल्ने चाहिँ दुर्गन्ध होला रोगव्याटी लाग्ला भनेर गरेका छन् त्यस गरी त्यसरी त्यहाँ चाहिँ मान्छेहरूले विस्थापित गर्ने गुरु योजना सुरु गर्दै उहाँले पछि ठ्यामहरू बाङ्गिमुडामा आयो बाङ्गिमुरामा आइसकेपछि ट्वाछेको घर भत्काइदियो जनताको स्वामित्वमा रहेको घर भत्काउने सुरुवात गर्यो हामीले त्यहाँबाट मसालजुल सुर्शन गरेर हामीले विरोध गर्यौँ विगतका राजनीतिक दल र प्रमुखहरूले नभत्काएको संरचना बालेनले भत्काएको आरोप लगाउँदै प्रदर्शनमा उत्रिएकाहरूले कानुनी राज्यमा भएर पनि आफूहरू कानूनविहीन राज्यमा बसेको महसुस गर्नु परेको बताए आन्दोलनको प्रमुख भूमिकामा रहेका सुमन सयामीले भने प्रमुख शाह निकै निरङ्कुश भएर जनताको भावना विपरीत काम गरेको आरोप लगाए कुनै समय शाहका समर्थक रहेका सायमीले अझै पनि प्रमुख शाहलाई सचिने अवसर रहेको पनि बताए उहाँले मैले साथ दिँदा हो उहाँले राम्रो काम गर्ने अझै पनि हात मिलाउँछु काँध मिलाउँछु युवाले पर्छ उहाँले सचेत गरेर बचाउन खोज्दैछु उहाँले जुन विरोध सम्झिरहेको छ त्यो गलत भयो उहाँको दुर्भाग्य हो उहाँले खबरदारी गरेर ए काम गर्दाखेरि बिग्रिन्छ है त्यो बिग्रेको रियलाइज गर्नुहोस् सुधार्नुहोस् भनेर सचेत मात्रै गरेको हो यदि उहाँले सचिनु भएन भने त उहाँलाई नै घाटो हुन्छ विरोध प्रदर्शनमा उत्रिएकाहरूले प्रमुख शाहले जनताको मनोभावना नबुझी संविधानको मौलिक हक कुल्चिएर संरचना भत्काएको र सम्पदाको संरक्षण नगरेको आरोप पनि लगाएका छन् सरकार र जनप्रतिनिधिले जनताको मनोभावना अनुसार विकास र संरक्षण गर्नुपर्ने सुझाव दिँदै विकासको नाममा प्रमुख शाहले जनतालाई सुकुम्बासी बनाएको आरोप पनि उनीहरूले है त्यो मिचेर जुन काम गरियो सङ्घ मूलबाट सुरु भइयो निजी सम्पत्ति पैतिक सम्पत्तिमाथि बिना आधार बिना प्रमाण बिना सूचना बिना पुर्जी यसरी आएर हान्दाखेरि यो जुन किसिमको गुण्डागर्दी शैली उहाँले अप्नाउनु भयो उहाँले ठुलो अपराध गर्नुभएको छ कानुन संविधान मिच्ने कसैलाई पनि अधिकार छैन उहाँले जुन किसिमको जनताको हक हितको लागि भनेर जनप्रतिनिधि भएर बस्नु भएको छ उहाँले भेटघाट पनि गर्नुहुन्न र समस्या पनि बुझ्न चाहनुहुन्न भेटघाट गर्नु गयो भने एउटा त्यो भयो एउटा हामीले सूचनाको सूचनाको अधिकार अधिकार लिन पनि अब आधारमा यो जग्गा निजी सम्पत्ति लिएको भन्ने कुरै जानकारी छैन प्रदर्शनकारीहरूले टुकुचाको नाममा गरिएको गल्ती मात्र नभई निजी निवासहरूमा चलाइएको डोजरले पनि प्रमुख शाहको कार्यशैली प्रष्ट भएको आरोप लगाएका छन् उनीहरूले काठमाडौँको विकासमा योजना नीति र प्रतिबद्धताको आवश्यकता रहेको उल्लेख गर्दै स्टन्टका आधारमा लोकप्रियता खोजे काठमाडौँ नै कष्टमा पर्ने पनि बताएका छन्